जस्तो पासपोर्ट डिपार्टमेंट में अपनी भीड़ को कुरा आया कोचा विशेष गर्व रहा सरकार को उस स्तर में हमें उछलफल गरीब कि यो बायोमेट्रिक देखने लिया विभिन्न कुरा हरू ये कई सरकार ले हमारे सरकारी कार्यालय पटक पटक ठाउं ठाउं बाटे किन्ह गरने खर्च दोहरो परी रखा जुन ठाउँबाट हामीले चाहिँ यस्ता सेवा सुविधा राज्यले चाहिँ प्रबन्ध गर्नुपर्ने हो यस्ता व्यवस्था गर्नुपर्ने हो त्यो एकै ठाउँबाट स्तरीय दिन सक्यौँ भनेपछि हामीले चाहिँ खर्च पनि मान्छेहरूको बढ्छ चा, मान्छेले चाहिँ ज्यादा समयको बर्बादी पनि गर्नु पर्दैन र प्रशासनिक काम पनि सहजीकरण हुन्छ यसका लागि मैले चाहिँ पासपोर्टमा पनि आवश्यक सहजीकरण गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेका छु र यसमा सम्बन्धित मथिल्लो तह उच्च तह पनि विशेष गरेर अरू मन्त्रालयसँग सम्बन्धित यसमा केही मुद्दाहरू छन् भने पनि अरू मन्त्रालयसँग पनि कुराकानी गरेर छलफल गरेर यसलाई चाहिँ समाधान दिने बारेमा हामी अगाडि बढ्ने कुरा पनि म यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु अहिलेको अवस्थामा सरकारले जनताको सेवालाई चाहिँ आफ्नो नीतिको केन्द्रमा राखेको छ सुशासनलाई सरकारले केन्द्रमा राखेको छ र परराष्ट्र नीतिका सन्दर्भमा पनि हामी स्पष्ट छौँ विगतका सरकारहरूले परराष्ट्र सम्बन्धलाई वैचारिक र मनोवैज्ञानिक आधार दिएर कतिपय देशसँगको सम्बन्ध जुन सुमधुर हुनुपर्ने थियो त्यो सुमधुरतामा चाहिँ असन्तुलन आएको बिचमा महसुस भएको थियो यो बिचमा यो सरकार गठन भइसकेपछि कतिपय विगत का सरकार ने इसमें मेहनत कर अंतरराष्ट्रीय जो हम संबंध पर जो संबंध इस हमें राष्ट्रीय स्वाभिमान में आधारित बनाने इसमें राष्ट्रीय एकता लाई मजबूत करने कर संबंध अगड़ी बढ़ाने रामी अंतरराष्ट्रीय संबंध पर आधार में भी हमें संबंध लिकासने करी बढिराखेको छ राष्ट्रिय स्वाभिमानलाई आधार बनाएर राष्ट्रिय एकतालाई आधार बनाएर र जनस्तरमा जुन हाम्रा विभिन्न छिमेकीहरूसँग सम्बन्ध छ त्यसलाई पनि घनीभूत गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति विशेष गरेर पार्टी पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बिचमा चाहिँ सहमति हुन सकोस् हामी विदेश नीतिका बारेमा रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ प्रयत्न छ र यदि कसैको अरू पार्टीहरूको पनि त्यो अपेक्षा छ भने सरकार त्यसमा चाहिँ दृढतापूर्वक उदारतापूर्वक सबैका विचारहरूलाई राष्ट्रिय सहमतिका लागि ग्रहण गर्नलाई गर, तयार रहेको कुरा पनि म साथीहरूसँग स्पष्ट सा, गर्न चाहन्छु